शिवाय नमः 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 शिवाय बम भोले नमो नमः जय शिव शंकर नमो नमः भोले शंकर नमो नमः हर हर भोले नमो नमः बम बम भोले नमो नमः जय शिव शंकर नमो नमः भोले शंकर नमो नमः हर हर भोले नमो नमः ओम नमः शिवाय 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 ओम नमः शिवाय हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। धन्यवाद। स्थापना कहिले गर्नुभयो यो केन्द्रको? स्थापना के कारणले गर्दा गर्नुभयो? उद्देश्य खास के हो त यो केन्द्रको भनिदिनुहोस् न। यस्तो हो, यसमा उद्देश्य के को कारण के कसरी गर्यो भनेर 2070 साल 2 महिना होइन 21 गतेको दिन अनि र मलाई पनि यस्तो थाहा थिएन। अब मलाई यस्तो एउटा यस्तो हुन्छ भनेर मलाई थाहा थिएन। अक्कासी मलाई के अनि मेरो सपनामा पनि होइन विपनामा मैले अक्कासी एकदम जुन शङ्कर भगवान् होइन र प्रभु भगवान् म प्रभु ए शङ्कर हुँ बाल शङ्कर हुँ र कन्या प्रभु हुँ बाल कन्या हुँ भनेर अब पहिला सत्य देश थियो र सत्य राजा थियो र सत्य मानव थियो र सत्य हाम्रो एउटा धर्म थियो त भने हामीले चाहिँ म कैलाश थिएँ। अब कैलाश छैन। अब मैले पहिला पहाडतिर मात्रै दर्शन गर्थ्यो अनि पहाडमा मात्रै जलधारी हुन्थ्यो दर्शन हुन्थ्यो। अब मैले चाहिँ तराईमा आउँछु। तराईमा मैले अब यही जुन हाम्रो यहाँ मन्दिर देख्नु भएको छ नि त्यहाँमा मलाई चाहिँ उदिनुहोस् अनि के अरे चाहिँ मलाई उदिनुहोस् रे अनि मैले यहीँ तीर्थ निकाल्छु यहीँ राजधानी बसाल्छु यहीँ म एउटा मेला बजार लाग्छु एक बरङ्गीको बच्चा आउँछ र मैले यहीँ दमरु त्रिशुल र मलाई मन्दिर दिउँ भन्दाखेरि मैले दिनमा चाहिँ 5 पटक बोल्थ्यो। दिनमा मैले आकाशी सुतेर बोल्ने अन्न पानी नखाने अनि पछि धेरैले अब यो तोल छमेकहरूले भाग्ने मैले शङ्कर भगवान् हुँ भन्दाखेरि ए मुखारबिन्दुबाट अनि भाग्ने भागेपछि अब त्यो यहाँका छोरो यो घरको छोरोले के भयो किन भयो अब काशी होइन अनि यस्तो अनि भनेपछि म भगवान् हुँ म यहीँ चाहिँ मन्दिर र त्रिशुल डम्रु दिनुहोस् र मन्दिर बनाइदिनुहोस् र चोखो थालमा पूजा गरिदिनुहोस् भन्दाखेरि अब उहाँले कसरी गर्ने त भनेपछि उहाँले आफै स्वयं मानव रूपले त्यो शङ्कर भगवान् र प्रभु भगवान्ले होइन अब तपाईँहरूले मैले फेरि आउनुहोस् तपाईँहरूले मैले यो राप्तीमा होइन मैले चाहिँ त्यो अर्को राप्तीमा होइन यो लामो पुल छ नि त्यहाँ मैले पुलमा छु त्यो पुलमा पुलको एकदम मेरो आत्मा जान्थ्यो यसो क यो कुँडा देख यो बाटो देख्थ्यो यता कुँडा देख्थ्यो भित्र फेरि मैले अब त्यतिखेर मलाई ऊ लागेन कि म कहाँ भगवान् भेटाउँछु त तपाईँ कहाँ भगवान् हुनुहुन्छ तपाईँ त भूत परेड भए त मलाई त्यो जलमा मेरो आत्मा लगिदिनुहुन्छ मेरो आत्मा लगेपछि तपाईँहरूले मलाई त्यो तपाईँ होइन भगवान् म त कहाँ पाउँछु भनेपछि अर्को दिन उहाँले भन्नुभयो होइन म स्वयं भगवान् हो तपाईँ नडराउनुहोस् अनि भन्नुभयो अनि बाबु लिएर आउनुहोस् यो घर परिवारको बाबु लिएर आउनुहोस् भन्यो अनि म संसार हेरेँ कसैलाई देखेन तपाईँले चुने र यो घर परिवार राम्रो छ र तपाईँले चुने यस्तै प्रत्यक्ष रूपमा मलाई कुरा गर्दा अर्को दिन अनि चाहिँ मैले भने तपाईँले मेरो यत्रो सानो सानो बच्चा छ नि यस्तो भित्र जान गयो भने
तपाईँले गयो भने त मर म मेरो म त मऱ्यो भने मेरो बच्चा त कसले पालिदिन्छ भनेपछि अब उहाँले होइन तपाईँले घर परिवार चाहिँ मैले तपाईँले त्यस्तो झेउ मान त्यस्तो मान्नुहुन्छ भने मैले उर्दिन्छु भनेर उहाँले चाहिँ बाबु लिएर आउनुहोस् भन्नुभयो म उर्दिन्छु तर तिनवटा पैताला तल जो एकदम हाम्रो त्यो जलदेखि होइन तिनवटा पैताला लिएर जुन उर्दिनु भयो उरेर ट्याक्क बालुमा बस्नुभयो बालुमा बसेपछि जुन यो बग्रापुर सग्रापुर बाटो छ नि त्यो बाटोतिर यति पानीमा म छु भन्नुभयो क्या म यति पानीमा छु आइतबार दिन लिन आउनुहोस् मलाई आइतबार दिन लिन आउनुहोस् आइतबार दिन कसैले नल्याउनुहोस् बाबु लिएर आउनुहोस् अनि भनेपछि उहाँकै आदेश अनुसार मैले चाहिँ आइतबार तिन दिनपछि मैले तेस्रो दिनमा मैले अब दिनमा मैले पाँच पटक बोल्ने मैले यहाँमा के अरे म भगवान् भन्दाखेरि अब यही मुखारबिन्दुबाट बोल्दाखेरि अनि तिन दिनपछि मैले बाबु लिएर न पाँच बजे ट्याक्क उठेको छु मैले अन्नपानी खाएको छैन तिन दिन उठेपछि यतातिर होटल थियो अनि त्यतिखेर होटलमा अनि बसेँ बसेँ बाबुलाई भगवान् लिन आज भगवान् जसरी बोलाउनु भएको छ उडेर आइसक्नुभयो अनि अब यही नजिकबाट आउनु भएको छ सग्रापुर बग्रापुरबाट भन्दाखेरि अब त्यतिखेर भगवान् भन्न नपाउने अनि बाबुले भन्यो अब यति टाढा कसरी भगवान् भेटाउने हो मम्मी भगवान् कहाँ होला र भगवान् त कोही भेटाउँदैन भगवान् भन्छन् मनमा छ बाबुले नै भगवान् भनेकै कुरा म आज जाने बाबु अनि तिमीलाई रोजिया छन् र मलाई रोजिया छन् भगवान् जाने भन्दाखेरि बाबुले त्यतिखेर मलाई बाइक चढेर लैजानुभयो मेरो हाम्रो यहाँको बाइक त थिएन अर्को बाइक मागेर तेल सेल हालेर गयौँ गइसकेपछि उहाँकै अनुसार उहाँले चाहिँ यसो बाही देखाइदिनु भएको रहेछ यसो माछा मार्ने पाही देखाइदिनु भएको रहेछ यसो उहाँले यति यति पानीमा छु भन्दा मैले त्यहाँ पा ठ्याक्क बाबुले झारिदिएर बाबुले चाहिँ उता बाइक हाल्न गइयो अनि मैले त्यता जाँदाखेरि अब मेरो शरीरबाट आगो उठ्यो क्या मेरो शरीरबाट जोन्जा जोन्जा आगो उठेर अनि त्यहाँ पुग्दाखेरि यता हेरेको छु पाही देखेको छु उता हेरेको छु अनि के अरे घङ्ग्रा देखेको छु मलाई भन्नुभएको थियो कि तिनवटा पैताला टेक्नुहोस् मैले एकदम तिनवटा पैताला टेक्नुहोस् म त्यहीँ छु मैले यता हेर्दाखेरि पनि चाहिँ अनि पाही देखेँ यता हेर्दाखेरि घाँग्रा देखेँ यस्तो यही यही खुट्टा टेक्न भन्नुभएको रहेछ यही तिनवटा पैताला टेक्नु होला म चाहिँ यति पानीमा छु भन्दाखेरि मैले त्यही गरेँ उहाँकै आदेशले गरेछु आजसम्म मैले अनि यसो यसो तिनवटा पैताला टेक्दाखेरि शिव भगवान् यस्तो लर्किनु भएको रहेछ होइन अनि प्रभु चाहिँ काखमा आएर टुक्रिउनु भयो क्या तपाईँले चाहिँ यो दुई टुक्रा तिन टुक्रा हुनुभएको छ टुक्रिनु भयो अनि चाहिँ शिव भगवान् काखमा उठाए उठाइसकेपछि बाबुले पुगेको छ त्यहाँ बाबु पुगेपछि बाबु म त भगवान् भेटाएँ अनि यहाँमा अब भगवान् भेटाइसकेपछि अब यसो जल खुवाइदिएँ भने उल्टो गयो क्या यस्तो पानी उल्टो भयो उल्टो भएपछि यहाँमा सहर बस्छ यहाँमा लामो पुल बन्छ यहाँमा सबै राजधानी बस्छ भनेर त्यतिखेर बाबु ढल्यो त्यहाँमा उठिसकेपछि हामीले त्यतिखेर मैले बेग लिएर आउनु होला बेगै लिएर गाह्रै छु मैले त्यति बेग लिएर गएपछि बेगमा हालेँ बेगमा हालेपछि मलाई भगवान् यहाँ आएपछि हामी यही घर परिवारको यो राजा साहुकोमा तिन दिनको बोलेको भगवान् कसरी देखाउँ भनेपछि मैले उहाँकै काखमा हालिदिएँ भगवान् उहाँको काखमा हाल्दा बित्तिकै उहाँ शङ्कर भगवान् कालो अनि प्रभु भगवान् चाहिँ कुहिरो लाइल काइल छाए मार्थ्यो अनि मारेपछि उहाँले आफै भन्नुभयो मैले संसारको लागि आएको छु त्यो संसारको लागि आएको छु मैले बाहिर भित्र जाँदैनौँ भित्र हामीले पसालेनौँ त्यो साहुको हातमा हालेर यसमा यसो हामीलाई मेडौकी बनाएर अनि राखिदिनुहोस् राखेपछि अनि उहाँले राति मलाई ढुङ्गाको मन्दिर चाहियो मलाई चाहिँ के अरे मैले मलाई ढुङ्गाको मन्दिर चाहियो शङ्कर भगवान् भन्नुभयो मलाई एउटा तिर्सो चाहियो एउटा डम्रु चाहियो भन्दाखेरि उहाँले राति बिखे बाबुले यति यति ठुलो ढुङ्गाको मन्दिर रात बिखे चाहिँ यो घरको बाबुले बनाएर ठिक्क पारिदिनुभयो पारिदिएपछि अब मलाई छानो चाहियो मलाई छानो चाहियो मलाई टिनको छानो बिहान लगायो
यसो गराएर अनि टिनको छाना लगाइसकेपछि उहाँले यस्तो अब दर्शकहरूले अब त्यो लक्ष्मीजीले भगवान् भेटाएर ल्याएछन् होइन, भगवान् भेटाएर ल्याएछन्, अब त्यहाँमा अब शिव पार्वती भन्थ्यो, मैले होइन शिव पार्वतीले अहिले होइन, मलाई शङ्कर शङ्कर र अनि प्रभु हो, अनि बाल शङ्कर र प्रभु आफै उहाँले आफै भन्नुभएको छ, म उही अनुसार मात्रै बोल्छु, म फेरि बढी बोल्दैन भनेपछि अब त्यसै दिन त्यो भयो अनि त्यहाँ मन्दिर बनाइदिनु भयो। हामी त्यही पूजापाठ गर्नेलाई चाहिँ फेरि अब यहाँमा उहिरो लाग्यो होइन, अब उहिरो लाग्दाखेरि पूजापाठ अनि अर्को दिन अनि चाहिँ अब मैले अब यहाँमा ऊ गर्छु अरे अब के अरे मैले कपडा घाल्न पाएन बाबु, मैले कपडा घाल्न पाएन, अन्न खान पाइएन, मैले जल खान पाइएन, मैले चाहिँ कुनै फलफुल खान पाइएन, मैले कुनै फलफुल खान पाइएन, त्यहाँदेखि मलाई चाहिँ सुरुवात भइगयो। अब मैले बक्की फुटेन, अब कसैले अब नै यो खौरहो मन्दिरमा यो ऐतिहासिक मूर्ति हो खौरहो मन्दिरमा हालिदिन्छौँ, कसैले यो हाम्रो मन्दिर छ नि अलि जङ्गलमा त्यो मन्दिरमा हालिदिन्छौँ भनेपछि मैले नै म शङ्कर भगवान् हो, म चाहिँ यहीँ लिन्छु र म यहाँ नबनाउँदासम्म सबैतिर मैले चाहिँ सक्दैनौँ भनेपछि अनि उहाँहरूले अब होइन अब हामीले यो मुखबाट बोलिराख्नु भएको छ एउटा होइन अनि चाहिँ होइन भनेपछि अब मैले फेरि एकदमै त्यो बोल्दाखेरि अब कोही भगवान् होइन भन्दाखेरि उहाँले शक्ति लीला निकाल्न लाग्नुभयो अनि मलाई चाहिँ चार घन्टामा मलाई गङ्गामा डुबाउनु यो गङ्गामा डुबाउन लग्नु लग्ने मेरो शरीर छन् कि नै यस्तो छैयाँ छैयाँ। अर्को दिन त्यो भयो अनि त्यो सुपदेउराली छ नि अर्को दिन त्यो भयो अनि त्यसपछि यताबाट सबै ठाउँ मलाई चाहिँ डम्रु र त्रिशुल लिएर यो मेरो आत्मा अब यतातिर हाम्रो चाहिँ के अरे स्वर्गद्वारी होइन स्वर्गद्वारी म तपाईँको हातबाट जल खान्छु परि त्यो मेरो आत्मा दुईपटक त्यहाँ गयो जल हाल्न मैले त्यहाँ त देखेको छैन यस्तो देख्थेँ मन्दिर यसो गेट देख्थेँ यसो जल तपाईँको हातबाट खान्छु दुईपटक त्यहाँ गयो अनि दुईपटक चाहिँ सौराकोट गइयो तपाईँको हातबाट जल खान्छौँ भनेर अनि चौथो दिनमा है बाबु अनि त्यसपछि चाहिँ अनि यो शिवत्र यो के अरे अनि सिउगरी चाहिँ तपाईँको हाडबाट जल खान्छु भनेर त्यहाँ गयो पाँच पटक अनि त्यसपछि हामीले रिहार भन्छ नि रिहारमा चाहिँ जसरी तपाईँले हात उठाइदिन आउनुपर्छ भनेपछि त्यहाँ गइयो अनि आठमा जान्थ्यो अनि त्यसपछि त्यहाँ प्रत्यक्ष रूपमा चाहिँ जो खुट्टा टेक्दिन यो मेघ आएर बस्यो मेघ भन्छ नि त्यहाँ गइयो अनि चाहिँ जो नुहान हुन्छ नि त्यहाँमा खुट्टा टेक्दिन आउनु भने त्यहाँ गयो त्यहाँ गइसकेपछि यहाँमा मेरो चार ठाउँ पाँच ठाउँ जल हालिदिइसकेपछि यतातिर हाम्रो एउटा अनि सुपदेउरालीको देवीले एउटा कालो ल्वाङ फालिदिनु भयो कालो ल्वाङ फाल्यो एउटा झलझल पैसा फालिदियो एउटा चाहिँ रातो र अनि के अरे पहेँलो र सेतो चामल फालिदियो अनि त्यो लिएर तपाईँहरूले आउनु जसरी तपाईँहरूले आउनुपर्छ अनि तपाईँले जसरी आउनुपर्छ तपाईँको हातबाट दुध खान्छु कसैले राखिदिन भनेपछि अब यहाँमा फेरि गएको कहीँ छैन सुपदेउराली गएको छैन अब त्यहाँ नगइसकेपछि तपाईँ मात्रै आउनुपर्छ भनेर मैले मेरो त्यहाँमा मैलेभरि मेरो आत्मा गएन मलाई प्रत्यक्ष सुपदेउरालीको देवीले आउनुहोस् तपाईँको हातबाट जल खान्छु मैले बुद्धबार चाहिँ तपाईँले राखिदिन्छु त्यो बुद्धबार चाहिँ कसैलाई राख्दैन जम्मै चाहिँ दुईवटा पण्डित हुन्छन् तपाईँले त्यो लिएर आउँदाखेरि मैले चाहिँ बिचमा गाडी गयो गाडी गइँदाखेरि म भगवान् हो भन्दाखेरि उहाँहरूले मैले रोकेँ गाडी भन्न मानेन त्यसपछि त्यहाँमा जाँदा एउटा गाडीमा मान्छे थियो मान्छेको एकदम झगडा पर्यो यसो कोही पनि छुटाउन सकेन मैले एउटा बोलीमा लागेको भाडा दिनुपर्छ भनेर चट्टाचट छुट्यो त्यसपछि सुपदेउरालीले मैले अब अचानक अब मलाई चाहिँ को लगेछ भनेर त्यतिखेर नपट्याउने के बाबु विश्वास नलाग्ने अनि त्यतिखेर त्यहाँ अचानक उसलाई सोधे कन्ट्याक्टरसँग सुपदेउरालीमा केही दर्शन छ कि छैन अब उहाँले त भन्नुहुन्थ्यो म कसैले आज दर्शन दिन दिँदैन अनि तपाईँले नआउँदासम्म मलाई चाहिँ सेउ मागे रहेछन् आधा केजी र एक पाउ चाहिँ के अरे ऊ मागे रहेछन् अनि के अरे बतासा अनि मैले बतासा चाहिँ लिँदा जाँदाखेरि मलाई त्यो मलाई बोकेको गाडी छोडिदिए रहेछ गाडी अलिकति गयो त्यहाँ पल्टिहाल्यो अनि एउटा त्यो खलासी थियो मलाई चाहिँ गाली गरेको त्यो भरि त्यसले त भगवान् होइनस् भनेर त्यो गाली गरेको भरि त तिनीहरूलाई देखेन मैले अनि यतातिर त्यो ढोक लाग्यो तपाईँ भगवान् हुनुहुन्थ्यो गाडी पल्टेको गाडीलाई फुल लिनुहोस् भन्यो भने तपाईँको हातबाट फुल लिन मानेनन् तपाईँले चन्द्रौटामा छोड्यो अनि तपाईँको गाडी फेरि हामीले पाँच मिनट पनि
हामीले अगाडि आउँदा हाम्रो गाडी बिल्थ्यो भनेर उसले ढोक गऱ्यो अनि त्यहीबाट मैले चाहिँ त्यहाँमा सुपदेउराली काट्द अनि त्यहाँ जाँदाखेरि त्यो तिनवटा गाडीले कन्ट्याक्टर सोधेछ आज के बार हो बुद्ध बार, एउटा पनि मान्छे चाहिँ सुपदेउरालीमा छैन, यति मान्छे हुँदाखेरि छैन भन्यो। अनि भनेपछि मैले नाइ उहाँले फेरि भन्नुभएको छ मैले यस्तो देखाएको छु सुपदेउरालीमा कहिले नगएको, यस्तो देखाएको छु यस्तो देखाएको छु। अनि पछि त्यहाँ जाँदाखेरि बाबु मैले त्यो उहाँको शक्ति उहाँबाट यहाँ फालेको शक्ति लिएर जाँदाखेरि मैले यताबाट जाँदा पण्डितसँग सोधेँ त्यतिखेर भगवान् भन्न नपाउने म यहाँ दर्शन गर्न भित्र जान पाउँछु कि नाइ भन्दाखेरि उहाँले जान सक्नुहुन्छ कसैले जान दिँदैन तपाईँले भित्र जान दिन्छु भनेर यसो जाँदाखेरि बाबु यस्तो जाँदाखेरि मैले यस्तो जाँदाखेरि मलाई चाहिँ त्यहाँ म ठ्याक्क यहाँबाट म देखिरहेको थिएँ झलझल झुलझुल। अनि त्यही देखेँ, देखेपछि उहाँले 501 रुपियाँ मसँग पैसा मागे रहेछन् अनि त्यसपछि पैसा मागे रहेछन् त्यसपछि त्यहाँमा अनि मैले दुध हालिदिनु ए जल हालिदिनु दुध हालिदिनुहोस् फल हालिदिनुहोस् बत्ती हालिदिनुहोस् भनेपछि समितिभित्रका मान्छे गाह्रै छ कताबाट जानुभयो भनेर मैले यताबाट जान्छु उताबाट आउनुहोस् भनेपछि जो सर्प देउराली तपाईँले देख्नुहुन्छ ठिकै भनेको थियो पण्डित जीवहरूले यताबाट घुम्छन्। मैले फेरि पण्डितको कुरा मानेन, जो भगवान्ले भने रहेछ उही कुराले मैले आजसम्म गएको छु र पनि गएको छु। यताबाट घुम्दाखेरि मेरो ब्यागमा कति पैसा पनि थिएन, जम्मा 1500 र 500 थियो। यति धेरै पैसा ब्यागबाट बन्यो होइन, जहाँबाट मैले पैसा हालेको छु 5-5 नोट मन्दिर बिछाएर फेरि यो भोलेनाथको मन्दिरबाट यस्तो पैसा बिछाएछु, यस्ता पैसा बिछाउँदा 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 जति मन्दिर छ अनि र बाघमा 16 रुपियाँ आयो र भारु र 10 रुपियाँ आयो र हनुमानको मन्दिरमा अनि चाहिँ 16 रुपियाँ आयो, त्यहाँदेखि मेरो पैसा सकिगयो ब्यागभरि। म त भनेको छु कहाँबाट मेरो पैसा निक्सिया छ निक्सिया छ निक्सिया छ, त्यही भएर ब्यागबाट पैसा बिछाएर अनि सबैले भन्यो आज गाडी पनि एउटा पनि नै आयो, 5 गाडीको पैसा चाहिँ आज तपाईँ को हो र कहाँबाट आउनुभयो, मैले देउखरबाट आएको छु। अनि भनेपछि किन यस्तो आज पैसा बिछाउनु भयो किन यस्तो पैसा चढाइदिनु भयो भन्दाखेरि मैले भने मैले त्यतिखेर बोल्न नपाउने क्या, मैले भने अब मैले बिछाइदिएँ पैसा भने यति मात्रै भने कहाँ घर देउखरी भने अनि किन भन्यो अनि यहाँ त अचम्म कुराले समितिहरूले सोधिदियो। सोधेपछि मैले तुरुन्तै त्यो गाडीमा गयो त्यो गाडीमा फर्क्यो, त्यहाँबाट आउँदा बित्तिकै यहाँ के लिला भयो अनि यहाँमा चाहिँ जो टुसा हुन्छ नि टुसा अनि टुसा चाहिँ फल्यो अनि यो यसो टिपेर टुसा लगाइदिनुहोस् अनि अनि के अरे उसको बुट्टा लगाइदिनुहोस् के अरे चाहिँ आमको बुट्टा लगाइदिनुहोस् अनि बेलौटीको बुट्टा लगाइदिनुहोस् यति यति टुप्पा टुसा मात्रै अनि गऱ्यो भने यस्ता गरेपछि मलाई मुक्तिनाथ ल्याइदियो बोकेर मुक्तिनाथ बोकेर यता ल्याइदियो। ल्याइसकेपछि त्यो प्रभु बाल प्रभुले र त्यो के अरे शङ्कर मलाई तुलसी चाहियो मलाई तुलसीको खेल्न हाँस्न अनि फेरि सबैले भन्ने नाइ यो लक्ष्मी पागल त भए छैन अनि त्यो तुलसी कसले बेर्न तुलसीको बिरुवा चाहिँ बिना आकडासी न आउँदाखेरि किन रोप्दैनन् त्यो एउटा पागल हो भने मैले नाइ मैले भगवान् जसले भनेको छ उही भगवान्को वाचन मान्छु मैले उहाँकै वाचनबाट मात्रै उहाँले नाइ भने नाइ भन्छु हा भने हा भन्छु भन्दाखेरि ना त पागल हो यो रोप्दैनन् यो भगवान् होइन एउटा शिला हो पत्थर हो भन्दाखेरि अर्को दिन लक्ष्मीजी अब यो भनिदिनुहोस् इतिहासको बारेमा कुराकानी गरिहाल्नु भयो यो कसरी होइन तपाईँले यहाँ स्थापना गर्नुभयो पृष्ठभूमिको बारेमा पनि भन्नुभयो अब यो स्थापना भइसकेपछि केन्द्र मन्दिरहरू यहाँ भक्तजनको भिड कति लाग्ने गर्छ कुन कुन बेला लाग्ने गर्छ वर्षमा ठुला ठुला पर्वहरू होइन म पनि केही मेलाहरू महोत्सवहरू हुन्छन् होला त्यो पनि दर्शकबिनलाई स्पष्ट पारिदिनुहोस् न। अब यस्तो बाबु अब यहाँ त मैले अब आफ्नो मनले आफ्नो कार्यले मैले गरेको छैन होइन अब जुनदेखि मेरो अब यो 12 वर्षमा हामीले लागेको छौँ होइन त्यो 12 वर्षमा लागेको कुरा अब 7 वर्ष उता त मैले चाहिँ अब एउटा यो मन्दिरलाई चिठी र केही चाहिँ चिठी काटिदियो भने केही समितिलाई समिति बनाइदिए समाज बनाइदियो भने भिडियो देखाइदियो भने होइन त्योलाई चाहिँ मैले चाहिँ यसलाई चाहिँ केही पनि गर्न सक्दिनँ भनेर त्यहाँसम्म मैले उहाँले चाहिँ अब यो मन्दिरलाई 7 वर्ष उतादेखि हजुरकै थाहै छ हजुरले नै अब पहिल्यै सुरुवातदेखि गङ्गैदेखि 9 हाम्रो मन्दिर थियो होइन 9 जलधारी बनाउनलाई अब नित्य पूजा सान बिहान हुन्थ्यो होइन त्यसपछि अब पहिलो सुरुवातमा हाम्रो चाहिँ अब के अरे महाशिवरात्रिको मेला आयो होइन मेलामा अलिक दुःखदको कुरा छ होइन अब यहाँमा फेरि लीलाअनुसार वेशभूषा तिथि रीति होइन
जुन अब पहिचान सहित इतिहासको अब एउटा सात पुर्खाको अब एउटा वैदिक सनातनले अब त्यो सबै वेशभूषा लिएर भनेर पहिल्यैदेखि बाह्रै वर्षै पुग्यो एउटा अब हाम्रो सबै चिज हुन्छ संस्कृति से लिएर होइन अब अरू ठाउँमा त अब धार्मिक क्षेत्र हो धार्मिकले मात्रै गर्छ काम अब हाम्रो यो इतिहासको कारणले यो यसको अनि हाम्रो चाहिँ अब पहिलो सुरुमा अब मेलामा पनि धेरै ठुलो संस्कृति खोज्ने के संस्कृति खोज्ने कलाकार खोज्ने पहिचान खोज्ने आफ्नो वेशभूषा थारू जो होइन सबै खोज्नेखेरि अब पहिलो वर्षमा हामीले महाशिवरात्री लगायौँ अब किनकि अब पहिलो वर्षमा भगवान् आउँदा बित्तिकै अब म यो ठाउँमा यो देउखुरीवासीले एउटा केन्द्र लिन्छु केन्द्रबिन्दु बनाउँछु एउटा यो तीर्थ एउटा यो बारे जिल्लाको एउटा केन्द्र हो भनेपछि मैले एउटा घैँटा लिएर घुमिसकेपछि अब मलाई कलाकार खोज्न लाग्यो फेरि अब यहाँको अचम्मको कुरा होइन कलाकार खोज्ने अनि चाहिँ मेला खोज्ने बजार खोज्ने यो मुखारबिन्दुबाट निस्क्यो भने यहाँलाई गर्नै पर्ने होइन त्यही भएर अलिकता समाजमा अब समाज लिन नमिल्ने होइन त्यस कारणले हाम्रो पहिला सुरुमा महाशिवरात्री हुन्छ महाशिवरात्री भएपछि ठुला ठुला भण्डारा ठुला ठुला अब कलाकार ठुला ठुला पहिचान लिएर अब हामीले पहिलो वर्षमा बिचरा त्यो बाबुले हामीले कहाँ सघाउँला र फेरि अब कलाकार आठै घन्टामा तेरो चाहिँ यति धेरै पैसा होइन अब 1,00,000 भने त अब हाम्रो लागि त धेरै कुरा भयो भनेर यतिसम्म गर्दाखेरि म उहाँको टाउको फुटालेर पनि अब होइन उहाँले कलाकार ल्यायौँ हामीले काठमाडौँबाट ल्यायौँ स्थानीयबाट ल्यायौँ 8 घन्टाको हाम्रो एकदम रमझम भयो होइन अनि यहीमा अनि त्यही दिन त्यही बित्यो अनि चाहिँ समाजले अब जति छ अब दर्शकहरूले जति छ भक्तजनहरूले आएर आफ्नो दर्शन गरेर जानुभयो होइन त्यो गऱ्यो त त्यसपछि अब फेरि नवमी आयो होइन अब नवमीमा पनि मेला खोज्यौँ अनि नवमीमा पनि मेला लगायो कि अब एक एक महिनाको फरक फरकमा अब मेला लगायो हुँदाखेरि अब सबैले फेरि के भन्थ्यो कि आज यो मेला लगाउँदाखेरि यहाँमा फेरि के पछि लागेको रहेछन् लक्ष्मी त बौलायो लक्ष्मी त अब यो के गरेछ भनेर अब त्यो यो जुन सडक छ नि यो सडकमा मान्छे मऱ्यो भने उसले जिम्मा लिन्छ ठिक छ मेरो कार्य होइन उहाँले कार्य गर्नुभएको छ उहाँले लिनुभएको छ उहाँ जिम्मा लिनुहुन्छ उहाँ देख्नु भएको छ भगवान्को कुरा हो मलाई कहीँ सिकेको होइन तपाईँ जे सुकै गर्नुहोस् मलाई यो रहर पनि थिएन होइन रहर त थिएन अनि पुलिसहरू आउने चाहिँ यहाँमा सबै चिज यहाँमा मलाई चाहिँ त्यो ऊ गर्ने के अब यो ठाउँमा चाहिँ अब जे जिम्मा लिन्छ भनेर मैले होइन मैले उहाँले गर्नुहुन्छ मैले जिम्मा लिन्छु भनेर पनि भने सर र मैले चाहिँ 2 मेला लगायो बाबु एकै वर्षमा 2 मेला लगायो होइन 2 मेला लगाइसकेपछि अर्को वर्ष मैले चाहिँ फेरि लगाएपछि 2 मेला मैले एउटा नवमीको मेला क्षमा मागेँ होइन क्षमा मागेर अब सकेन क्या अब यत्रो छमछम जहिरा पनि अब ठाँही छ नि कार्यक्रम गऱ्यो भने अब सबैले कार्यक्रम गरेको ठाँहै होला अब यो ठाउँबाट अझै भिन्न अझै कार्यक्रम कस्तो हुन्छ होइन त्यही भएर चाहिँ मैले क्षमा मागेर त्यो नवमीको मेला हाट्यो बाबु होइन अब हाम्रो महाशिवरात्रीमा हाम्रो चाहिँ अब आजसम्म हाम्रो देख्नुभएको होला हाम्रो मेला से लिएर होइन कलाकार अब स्थानीय से लिएर हाम्रो अनि के अरे केन्द्र से लिएर अब सबैजनालाई अब जो सबै यो भालुबाङदेखि चाहिँ यता लम्बीसम्मका हामीले जे हो जति जस्ता मेरो साना बालबच्चा छन् नि जति साना मेरा कलाकार छन् जति साना मैले बरु मेरो हात खाली भयो भने म उहाँहरूलाई 2-4 दक्षिणा दिएर पनि 2-4 छाक उनीहरूले फलफुल प्रसाद जे छ भोजन प्रकार खुवाएर मैले आजसम्म मैले चाहिँ उहाँलाई दिएकै छु उहाँले मैले गरेकै छु त्यति भएर चाहिँ मैले आजसम्म उहाँकै एउटा शङ्कर भगवान् र प्रभु भगवान्को वाचन मैले तोडेको छैन बाबु लक्ष्मीजी यो भनिदिनुहोस् भाकल पनि गर्छन् होला यहाँ आएर होइन यस्तो मान्छन् होला पुरा भएको अवस्था हो कि होइन र केही अपाङ्गहरू अलिकति दुखीहरू हुन्छन् नि तिनीहरूलाई पनि केही ठिक भएको अवस्था छ कि छैन यस्तो छ बाबु अब हाम्रो त यहाँमा अब मेरो मुखभन्द बोल्दाखेरि हाम्रो दर्शकहरूसँग पनि सुन्न सक्नुहुन्छ अब हाम्रो यहाँमा जे जस्ता अब हुन त मान्छे भयो भने आफ्नो पीडा हुन्छ नि हाम्रो यहाँमा मात्रै दुःख बिमारी मात्रै यो ठाउँमा आउने होइन मैले एउटा माटा जस्तो एउटा सन्यासी जस्तो एउटा साधु जस्तो एउटा काम गर्न त पाउँदैन होइन मैले एक सुक्का अब मैले जिन्दगीमा काम गर्न पाउँदैन मैले अनि चाहिँ त्यस कारणले उहाँहरूले आउँछन् होइन आफ्नो आफ्नो समस्या लिएर अब यहाँ आएपछि त अरू जान ठाउँमा गयो भने त थालमा चामल हेरेर छचकार्छन् होइन खरानी फुक्छन् र उहाँहरूले चाहिँ पुराण पढ्छन् शिव पुराण पढेर अनि ज्योतिष पोटी हेरेर सबै चिज गर्छन् अब यहाँ आएपछि उहाँहरूले जे
व्यक्ति आयो भने आफ्नो चाहिँ हजुरले भन्नुभयो अनि पुराना पुराना बिमारी कस्तो आउँछन् होइन, बिमारी चाहिँ सकेर आउँछन् किनकि मेडिकल सकेर आउँछन् कसैलाई, अनि क्यान्सर बिग्रिएको कसैलाई होइन, अब थाइरोइड सुगर कसैलाई चाहिँ तपाईँहरूको चाहिँ के अरे उसले के अरे ग्यास्ट्रिक पिनास होइन, कसैलाई पत्थरी कसैलाई अब हौलाउने बौलाउने चिल्लाउने होइन, कुनै नसै नसा सम्बन्धी सकेर अब अस्पताल सकेर भगवान्तिर यहाँ आउँछन्, अनि कोही अब 50 लाख कोही 40 लाख कोही 5 लाख कोही त्यो सकेपछि यहाँ आएपछि बाबु मैले यस्तै हो मैले जो बोलेको छु नि मैले अनेक कुरामा मै वचन गर्छु, त्यसपछि स्नान मेरो 4 घन्टा डुबेको ठाउँ होइन, मलाई 4 घन्टा डुबेको ठाउँ अनि र चाहिँ त्यहाँ 4 घन्टा डुबेको ठाउँ र 4 घन्टा डुबेको ठाउँ जो हाम्रो गङ्गा छ नि त्यहाँ 4 घन्टा डुबेको ठाउँमा उहाँले स्नान गर्छन्। स्नान गरेपछि लौ मेरो पिरे एउटा फेरि गणेशाय नमः भगवान् भनेर होइन सागर गङ्गा अनि यो पिरा मेरो सन्चो हुन्छ मेरो पिरा यौ छ भनेपछि उहाँहरूले त्यहाँ स्नान गर्छन्। स्नान गरिसकेपछि उहाँको रोग होइन उहाँको अनेक रोगको हामीले रेकर्ड पनि लिन सकौँला, अझै मान्यता पनि छन् रेकर्ड पनि छन्, हाम्रो अब पहिला त हामीले केही पनि लिएनौँ अब हामीले त्यो रेकर्ड लिन सक्छौँ, क्यान्सर बिमारी सन्चो भएको अनि पिनास सुगर होइन पत्थरी झरेको अनि तपाईँहरूको ज्वरो औलाउने बौलाउने अनि र चाहिँ मलेरिया बोल्ने नबोल्ने मान्छे बोल्ने हिँड्ने मान्छे हिँड्ने हामी त्यो एउटा रेकर्ड लिन सक्छौँ, अब मेरो मुखबाट सुन्दा पनि तपाईँहरूले रेकर्ड लिन सक्छु, तर यहाँमा मलाई के छ उहाँहरू त्यति मात्रै आउँदैन अब तपाईँहरूको के छ अब तपाईँहरूको यहाँमा मैले निकालिदिएको छु तपाईँहरूको माग्ने भर पुग्ने भर होइन पढाइप्रति जागिरप्रति तपाईँहरूको अब यो रोडमा आएको प्रति होइन कोही मान्छे आएको हेर्नुहुन्छ लक्ष्मीजी हजुर हाट मैले हेर्दैन मैले नाम पनि लिँदैन सामान्य मैले भनिदिन्छु तपाईँले बोल्न पर्दैन तपाईँहरूको त्यो शरीर से लिएर घर परिवार से लिएर अनि चाहिँ तपाईँहरूले यस्तै मलाई बोल्ने हो आउने गर्नु भएको छ भक्तजनहरू यहाँका भक्तजनहरू त सबै जिल्लाको आउँछ बाबु यहाँ टाढा टाढाबाट आउनुहुन्छ होला आइसकेपछि केही भन्नुहुन्छ लक्ष्मीजी तपाईँको राम्रो छ होइन यहाँ सुधार गर्नुपर्ने कुराहरू यो छ यसरी अगाडि बढ्नुहोस् भनेर केही सुझावहरू दिनुभएको छ तपाईँलाई खुसी हुनुभएको छ दिइ राख्नु भएको छ खुसी राख्नु भएको छ अब जहाँ धेरै जस्तो अब हाम्रो सबैतिरको आउँछ अब मेग्दी जिल्लाको आउँछ पोखरा जिल्लाको आउँछ होइन अब यतातिर इन्डिया मनराज गुजरातको आउँछ होइन अब यतातिरको तपाईँहरूको यता पूर्व पश्चिमदेखि चाहिँ यता छन् नि यता अनि यता पहाडतिर होइन सबैतिरको आउँछन् आएपछि सबैतिरको बिमारी मात्रै आउँदैन कसैको बच्चा हुँदैन होइन 20 वर्षको पनि बच्चा भएको छन् ब्लड क्यान्सर सन्चोनीको भएको छन् यता मेग्दीतिरको होइन यहाँमा चाहिँ अनि अरू गएर तपाईँहरूको अब अनेक हाम्रो धाम भइसक्यो 30-31 वटा होइन हाम्रो चेलाको धाम मानवलाई मानव त सेवा गर्छ जस्तो मैले बोल्छु तिनीहरू पनि झारफुङ गर्न पाउँदैन होइन त्यही भएर ठुला ठुला धाम लिएर बसेका छन् चेलाहरू होइन अब सबैतिरको आउँछन् अब उनीहरूले यो धामलाई हाम्रो यस्तो एउटा गुरुले चाहिँ एउटाले यहाँसम्म पुगाउनु भएको छ त हामी पनि लाग्नुपर्छ हामी पनि गर्नुपर्छ भनेर हाम्रो एउटा बच्चा तर्फबाट र एउटा मानव तर्फबाट त उहाँहरूले एकदम जुन हाम्रो पूजा भइरहेछ नि उहाँले चाहिँ आउनु भएको छ र गर्नु भएको छ र गराउनु भएको छ भनेर अस्ति न हाम्रो अब 7 वर्ष यता समाज को हुँदैन भनेपछि अब मैले तपाईँको मात्रै भगवान् हुन्छु भन्दाखेरि अस्ति उहाँहरूले क्षमा पूजा गर्यो होइन टुङ्ग ल्याइयो क्षमा पूजा गर्यो हामीले आफ्नो गुरुलाई छोड्दैनौँ आफ्नो यो धाम छोड्दैनौँ होइन किन छोड्छौँ हामीले यत्रो समस्या समाधान हुनेपछि गुरुले यहाँ छ मान्छे भनेपछि भनिदिन्छन् यहाँमा तपाईँहरूको समस्या छ हुन्छ भनेर बोलेपछि हामीलाई पुगेको छ हामीलाई खुट्टा टेकिदियो भने पुगेको छ तर किन हामीले चाहिँ छोड्ने भनेर बच्चाहरूले चाहिँ उठाइराखेछ आवाज पक्कै हाम्रो धामले चाहिँ हाम्रो सरकारले हाम्रो यी स्थानीय सरकार से लिएर होइन सबै चाहिँ प्रदेश सरकारले चाहिँ हेर्नेछ भनेर भन्छ सबैले सहयोग गर्नुभयो तपाईँहरूलाई स्थानीय पालिका त्यसै गरेर अब प्रदेशले होइन हजुर अब 7 वर्ष उता यस्तो मन्त्रालय पनि रहेको छ हाम्रो यस्तो छ बाबु अब उतातिर 7 वर्ष उतातिर जे खुसी सुखी जे जस्तो हामीले आएकोले खुसी सुखी दान गरेको छ त्यही त्यतिखेर नाम हाम्रो पछि हुन्छ सबै हामीले सबै बनाउँछौँ किताब छाप्छन् चाहिँ त्यहाँ सबै चिज हुन्छ अनि हाम्रो 7 वर्ष यता हुँदाखेरि सङ्घबाट हाम्रो 6 लाख आयो होइन बाबु यही बनाइदिया छौँ पहिला सुरुमा भक्तजनहरूले हामीलाई केही दिएको छैन हामीले त्यही यति त्यही बसिरहेछौँ
घाममा बसिरहेछौँ, पानीमा बसिरहेछौँ, हामीलाई किन सरकार हेर्दैन भनेर पहिला सुरु म यो छाया छालाको मैले यो छाया बनाइदिएको छु, यही छाया हो। मैले पहिले यो छाया नबनाउँदाखेरि जति रमझम माग्नेखेरि पहिला भक्तजनहरूको मैले चाहिँ खुसी पार्छु भनेर मैले यो छाया बनाएँ। त्यो छाया बनाएँ होइन, आयो 1,00,000 गाउँपालिकाबाट हालिदिया रहेछ होइन, त्यसपछि प्रदेश सरकारबाट 10,00,000 हालिदिया रहेछ होइन। लक्ष्मीजी हजुर, शिवरात्रि त्यसै गरेर अन्य पर्वहरूमा धेरै भक्तजनहरू आउनुहुन्छ होइन, यहाँ अवलोकन गर्नको लागि, दर्शन गर्नको लागि, पूजापाठ गर्नको लागि भिड भडाका हुँदा होइन उहाँहरूलाई अब व्यवस्थापन गर्नुपर्ने हुन्छ, शौचालयका कुराहरू पनि हुन्छन्, पानीका सुविधाका कुराहरू हुन्छन्, बस्नको लागि भनेर खाना नास्ताको कुराहरू सबै व्यवस्था गर्नुभएको छ तपाईँहरूले? हजुर सबै छ बाबु। व्यवस्था कस्तो छ अब हाम्रो यहाँमा जति यहाँमा आउँछन् होइन, अहिले हुन त अब एउटा हाम्रो धार्मिक केन्द्र शिव सबरी धाम धार्मिक केन्द्र भइरहेछ। मैले अलिकता पर्यटनमा यो नजाँदासम्म धार्मिक केन्द्रलाई मलाई यो बोल्न नमिलेर म पराई जस्तो आफ्नै केन्द्र आफैले पनि मैले चाहिँ अलिकता धार्मिक केन्द्रको नाम ल्याएको छैन होइन, अब किनकि मलाई चाहिँ यो जो अब पर्यटन खोजिरहेको थियो अनि प्रतिष्ठान खोजिरहेछ नि, एउटा इतिहास हो, त्यस कारणले मैले चाहिँ धार्मिक केन्द्रको कारणले धार्मिक केन्द्र त्यो होइन, एउटा पर्यटन हो, संसार विश्वलाई मानव प्राणीलाई एउटा मानुष्यको लागिलाई आशीर्वादको लागि यो ढोका खुल्ला छ होइन। भनिसकेपछि उहाँहरूले हामीले व्यवस्था कस्तरी छ, जति मेरो भक्तजनले दुई मुठी चामल आफ्नो आफ्नो खुसीबाट ल्याउँछन् है, हामीले उठाउँदैनौँ फेरि खुसीबाट आफ्नो, जति उहाँहरूले चाहिँ अब 7 वर्ष पनि खुसी उतातिर एक रुपियाँ चिठी चन्दा उठाउन पाइएन, यो मन्दिर चन्दा उठाएर मागेन, अब 7 वर्ष यता बरू जति आफ्नो सक्नुहुन्छ, अनि भयो अब भण्डारामा भयो 2 मुठी अन्डा भयो, त्यही भएर हाम्रो भक्तबाट यहाँमा चाहिँ त्यो चाहिँ भइरहेछ, त्यो जो छन् नि भण्डारा चाहिँ लिएर अब नपुग, मैले चाहिँ एउटा समितिलाई किन दुःख दिने भनेर मैले दुःख दिएको छैन होइन, मेरो केन्द्रको समिति छन् नि, यसमा के अरे संस्थाको समिति छन् नि, मैले दुःख दिन चाहँदैन। उहाँहरूले पनि फ्रीमा एकदमै उहाँहरूले पनि दुःख सङ्घर्ष हाम्रो चाहिँ सहयोगी चाहिँ एउटा कार्य हुन्छ नि, त्यो कार्यमा उहाँहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। उहाँले कहिले अब यहाँको केन्द्रको समस्या देखेर र मेरो लीला देखेर मेरो चाहना देखेर अब यहाँमा पैसा 2-4 रुपियाँ नचरा बजाइ होइन बाबु, अनि यहाँमा चाहिँ एकदम ठुला ठुला 60-70 हजारको त भण्डारा हामी खानौँ खुवाउनै पर्छ, र यति धेरै भजन कीर्तन लिएर आउँछन्, गाडी लिएर आउँछन्, फेरि मेरो मन मान्दैन, मैले खाली भयो भने उहाँहरूलाई खाली नपठाउने, मेरो मलाई दिन मन लाग्ने, र यत्रो कलाकार हुन्छन् होइन, र यत्रो हुन्छन्, त्यही भएर मैले चाहिँ आफ्नो समितिभित्रमा पनि मेरो दुःखलाई म अरूलाई देखाएको छैन, जे जति नपुगे भने मैले क्षमा मागेर पनि ऋणधन गरेर पनि मैले यो कार्य मैले निभाइरहेछु, भूमिका निभाइरहेछु। लक्ष्मीजी इतिहासको बारेमा भन्नुभयो, महत्त्वको बारेमा भन्नुभयो होइन, तपाईँहरूलाई विभिन्न निकायले गरेको सहयोगको बारेमा भन्नुभयो, त्यसै गरेर चाहिँ यहाँ आइसकेपछि के कुराहरू पुरा हुन्छ, मायाका कुराहरू त्यसको बारेमा पनि भन्नुभयो, र अन्तमा अब सम्पूर्ण दर्शकबिन जिल्लावासी नेपालवासी जनसमुदाय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ यो केन्द्रमा आइदिनको लागि, यो धार्मिक मन्दिरमा आइदिनको लागि? मैले अब यस्तो हो, तपाईँहरूले यहाँलाई मेरो एउटा 31 दिनको के अरे दुःखले होइन, 31 दिन नखाएर एउटा अन्न जल पानी होइन, र मैले चाहिँ 4 घन्टा डुबेर होइन, र मेरो रातो टिका पहेँलो भए हुँदाखेरि मैले 10 ठाउँ टिका लगाएको होइन, अनि र 1 का 2 पैसा बनेको, र नरिवलमा भगवान् जति मैले चेला मैले मौखितमा निकालेको छु होइन, मौखितले भनेर मेरो वचनबाट अरूले त उहाँहरूले मेरो चेला बनाऊ भन्छन् नि, उहाँहरूले आयो भने लसुन प्याज छोडिदिने, र उहाँले आएपछि मलाई गुरु माला दिनुहोस् आफै निक्लिएको होइन, त्यो माला दिँदाखेरि मैले के भन्न चाहन्छु, अब मैले यो एउटा विश्वको एउटा मलाई कहाँनिर माया लाग्छ, मैले जुन यो ऐतिहासिक मायामा मैले एउटा सबै एउटा आफ्नो परिवार यी घरको परिवार पनि टेकेँ, मैले एउटा श्रीमान भन्न पाइएन, यसको रहस्य छ, तपाईँहरूले एउटा श्रीमान एउटा टेकेर एउटा श्रीमान भन्न नपाएर मैले एउटा विषयको लागि एउटा मैले एउटा धार्मिक क्षेत्र निकालेँ होइन, एउटा त्यो निकालिसकेपछि मेरो यसमा कुनै गलत छैन, मलाई जति छ तपाईँ अहिले भन्नुभयो नि तपाईँहरू के बिमारी यहाँ सन्चाउँछ, यहाँ माटा जस्तो हुन्न, यहाँ कुनै पोथी हेर्ने जस्तो हुन्न, अलौकिकको शक्तिले आफूले पनि खुसी भएर आउनुपर्छ,
के उहाँको मानव भयो भने समस्या छ, समस्या त धेरै देख्छु, तर मैले त्यो समस्या देख्दाखेरि मैले आफ्नो मन मोटुको भित्रको छिया छिया मेरो मनलाई दिन्छु, होइन उहाँहरूले मनलाई बुझाउँछु, उहाँले मन दिएर मैले खुसी पारे पठाउँछु, त्यहाँ मलाई खुसी लाग्छ। यहाँमा भन्नुहुन्छ भने मानव त भयो भने कसैको श्री सम्पत्तिबाट आफ्नो घर परिवारबाट कसैको चाहिँ रोगबाट कसैको आफ्नो गरेका काम सफलता नभएको सबै जुन छ गयो भने तपाईँहरूले यहाँ धेरै प्रसाद लाग्छ, फुल बत्ती लाग्छ, 9-9 करोड बत्ती बालिसकेछ। उहाँ गङ्गा स्नान गर्नुपर्छ, गङ्गामा स्नान गरिसकेपछि उहाँमा गणेश भगवान् भन्दै हाम्रो पूजा हुन्छ 9:09 भित्र मात्रै, र हाम्रो मन्तराइली चलेको छैन, अनि मन्तरा मैले भक्ति मन्तर पढ्न पाउँदैन र उनलाई दिन पाउँदैन भक्ति मन्तर, उहाँहरूले चाहिँ सिधै गएर अनि हाम्रो जल सङ्कलन हुन्छ, गुरु साधना हुन्छ, अनि गुरु साधना शिव ओमकार मात्रै यत्रै हो हाम्रो, यो चाहिँ तपाईँ गुण यो चाहिँ मन्तर भन्नु चाहँ त्यो मेरो जे भन्नुहोस् एउटा मेरो चाहिँ अलौकिक शक्तिबाट उहाँहरूले त्यहाँ गयो भने आफ्नो चाहिँ मनोकामना मेरो यो छ, मलाई आज मलाई बाहिर जाने नाम निक्लेन नि, कति त बाहिर गएको छ नि, बाहिर जाने नाम निक्लेको छैन, मेरो यो घरमा यति समस्या छ, मेरो घर परिवारमा र मेरो दुःख यस्तो छ भनेर उहाँले भन्नुपर्छ। उहाँ भनेपछि 1-2 हप्तापछि उहाँहरूले ए म त पुग्यो, तपाईँ भगवान् हुनुहुन्छ, टिका लगाउँदै टिका लगाइदिँदा अनि तपाईँहरू टिका लगाइदिँदा तपाईँले बोलिदिँदा तपाईँले मलाई अनि एकचोटि समझिदिँदा मेरो काम बन्यो भनेर धेरैले त्यहाँले चाहिँ यहाँका प्रसन्न गर्नुहुन्छ, होइन तर हाम्रो यहाँमा अब त्यही कारणले बाबु चाहिँ जे जति आयो भने यो ठाउँमा मैले के भन्न चाहन्छु, आयो भने तपाईँले पनि दुःख परेको छ भने समस्या परेको छ भने यो धाम हो, मैले माटा जस्तो हेर्ने कुर्न पाउँदैन, मैले कुनै काम त गर्न पाउँदैन, विश्वमा माटा चढेको माटा उत्पत्ति भएको काम गर्न पाउँछ, मैले 12 वर्ष भयो मैले काम अब जिन्दगीमा गर्न पाउँदैन, काम गरे पनि ढल्छु, 8 बच्चाहरूलाई कसैले पढाए कसैलाई बिहा गरिदिए, 2 बच्चाहरू छन् पढाइरहेछु, होइन एउटा प्लस 2 पढिरहेछ, एउटा कृषिमा पढिरहेछ, होइन त्यस्तै मलाई चाहिँ आमा त्यस्तै पूजा उनीहरूले गर्छन्, उनीहरूले मेरो सेवा गरिरहेछन्, उनीहरूले मेरो अनेक चेला छन्, होइन त्यही भएर मैले के भन्न चाहन्छु, यहाँ आएपछि तपाईँहरूको पीडा दुःख जे छ समस्या खुसी लिएर आउनुहोस्, मलाई मेरो 2 हात उठेको छ, मेरो मुखारबिन्दुबाट मेरो बोलेको यो धाम हो, कसैलाई यो सिकाएर सिकेको धाम होइन, कसैले पुराण पढेर होइन, पछि मैले अब यो वर्षमा तत्कालै मेरो चाहिँ एउटा भित्र मैले 3 महिना सुतेको गुफाले मलाई अनेक रूप निक्लेको छ, अनेक चिज उठेको छ, कैलाश भन्दा बित्तिकै भगवान् 3 पैताला उडेर टेकेर आउनुभयो, त्यो बनाउँदाखेरि म आनन्दबाट सबैको आनन्दबाट त्यही गरेर बनाउने चाहिँ एकदम ऊ छ। त्यसपछि हामीले त्यतिखेर सबै चाहिँ अब सहकार्य खोजिया छ, सहकार्यलाई चाहिँ अब मैले लिनुहोस्, मलाई कुनै लालच छैन, मेरो हात रित्तो छ होइन, तर लिनुहोस् भनेको छु, तर त्यही भन्न चाहन्छु अब यो धाम आयो भने अब त्यो के अरे राप्ती गाउँपालिका यो के अरे 5 पहरो शिव सबरी धाममा पर्छ, होइन यो जो शिवको यो के अरे व्यक्तिको अगाडिको मन्दिरमा जो जति यसमा तपाईँहरूले जोले भनेपछि चाहिँ हाम्रो यो व्यक्तिको हो भनेपछि यो व्यक्तिको होइन, हामीमा घर यो चाहिँ सबै यो सहकार्य भयो, एउटा मानवताको धर्म भइरहेछ, होइन हरि तपाईँहरूले पनि आउनुहोस्, तपाईँहरूको पीडा होला दुःख होला आफ्नो दिल खोलेर आउनुहोस्, मन बुझाएर आउनुहोस्, तपाईँको पक्कै यो सबै चिज तपाईँहरूले लिएर जानुहोला, र हाम्रो रेकर्ड पनि आउँदैछ होइन, सबैसँग हामीले लिन सक्छौँ, हजुरहरूले लिन सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, के छ कस्तो गर्न सक्नुहुन्छ, तपाईँले गर्नुहोस् यही खोज्नु भएको छ, अनि भनेपछि तपाईँहरूले आउनुहोस्, म सबै दर्शकहरूले के भन्न चाहन्छु, तपाईँहरूकै लागि मैले एउटा ठुलो दुःख गरेको छु, ठुलो मैले यो इतिहास बचाउनको लागि अनि धार्मिक क्षेत्र निकालिदिएको छु, तपाईँहरूले आउनुहोस्, जल लिएर जानुहोस्, तपाईँ जलबाट सबै चिजको रोगले निको बनाउँछ, तपाईँको चाहना पुरा गर्छ 7 पुस्तक, त्यस कारणले तपाईँहरूले मैले धेरै भेडेउमा देख्छु, तर मेरो मैले भेडेउमा भन्न मिल्दैन, होइन मैले धेरै देख्छु अस्पताल गएको, हुन त अस्पताल पनि एउटा डक्टर भगवान् हुन् म ठान्छु नि, त्यो आफ्नो ऊ होला, तर यहाँ आएपछि कुनै मैले वचनबाट मैले मानवतालाई पुऱ्याइरहेको छु, उहाँहरूले पनि आउनु भए आउनुहुन्छ आउनु होला भन्न चाहन्छु, आउनु होला खुसी सुखीबाट दर्शन लिएर जानुहोला। हुन्छ लक्ष्मीजी, यसरी हामीलाई जानकारी दिनुभयो, महत्त्वपूर्ण होइन समय दिनुभयो, धेरै धेरै धन्यवाद, र तपाईँको यो केन्द्र धार्मिक मन्दिरको उत्तरोत्तर प्रगति होस् त्यही शुभकामना दिन चाहन्छु। हजुरहरूलाई पनि धन्यवाद, आएर यो ठाउँको इतिहास एकदमै मेरो वचन लैजानु भएको छ, हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद।
शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय।